सबैजनालाई स्वागत छ। जो कम्पिटिटिभ एक्जाम्सहरुको प्रिपरेसन गरिराख्नु भएको छ, जसकोमा चाहिँ म्याथ छ है त, अब एमबीबीएस, बीडीएस, बीएनएस हो त सबैको प्रिपरेसन गरिराख्नु भएको जो स्टुडेन्ट्सहरु हुनुहुन्छ, साथसाथै लोकसेवाको स्टुडेन्ट्सहरुको लागि पनि महत्त्वपूर्ण जुन पोर्सन छ हाम्रो आईक्यू को पोर्सन, जसलाई म्याथ भनेर पनि भनिन्छ, त्यसको एउटा इम्पोर्टेन्ट टपिक भनेको के हो त हाम्रो फिगर एनालोजीको टपिक हुन जान्छ। अब फिगर भनिसकेपछि चित्र भन्ने कुरा हामीलाई थाहा नै छ, जसमा केही एलिमेन्ट्सहरु हुन सक्छ। मैले अघिल्लो जुन हाम्रो फिगर सिरिजको भिडियो छ त्यसलाई हेर्नु होला ताकि यसलाई अझै राम्ररी बुझिन्छ। एनालोजी भनिसकेपछि एक तरिकाले भन्दा के हो त, कम्पेरिजन गरे जस्तो के, कम्पेरिजन गरे जस्तो। यसलाई यो एक्जाम्पलले अझै सजिलै बुझ्न सकिन्छ। मानौ यसको जेनरल टाइपमा म जान्छु है त, A:B छ भने यहाँनेरि C:D भन्ने एउटा छ कुरा। अब यसलाई कसरी बुझ्न सकिन्छ ल हेरौँ। A:B भन्न खोजेको के हो भन्दाखेरि यसमा केही रिलेसन छ, केही सम्बन्ध छ, यिनीहरुमा केही सिमिल्यारिटी छ तथा यसमा केही डिसिमिल्यारिटीहरु छ यिनीहरु बीचमा। हो त्यस्तै खालको रिलेसन, त्यस्तै खालको सिमिल्यारिटी, त्यस्तै खालको डिसिमिल्यारिटी यसमा पनि छ। हो यो चाहिँ के हुन जान्छ त, सम्बन्ध हुन्छ। A:B हुन्छ भने C:D पनि त्यस्तै खालको केही सम्बन्ध यहाँनेरि हुन्छ भन्ने कुरा हो। अब यसलाई हामीले कसरी चाहिँ क्वेशन कसरी सोधिन्छ त, हो त्यो कुरा बुझ्नु पर्यो। अब क्वेशनमा कसरी राख्दिन्छ भने तपाईको यो C हटाएर यहाँ क्वेशन मार्क राख्दिन सक्छ। यो C फिगर चाहिँ के हुन्छ त भनेर सोध्न सक्छ, अथवा अर्को तरिकाले के पनि गर्न सक्छ, यो D हटाएर यहाँ क्वेशन मार्क राखेर D के हुन्छ भनेर पनि सोध्न सक्छ। अथवा तपाईहरुको यो B हटाएर यहाँनेरि क्वेशन मार्क पनि हुन सक्छ, अथवा तपाईको यो A हटाएर यहाँनेरि क्वेशन मार्क हुन सक्छ। कुनै पनि एउटा ठाउँमा तपाईको राख्दिन सक्छ र कुनै एउटा सम्बन्ध हेरेर अर्को फिगर तपाईले निकाल्नु पर्ने हुन्छ र तपाईको चारवटा अप्सन हुन्छ। चारवटा अप्सनमा कुन चाहिँ मिल्छ भनेर तपाईहरुले टिक लाउनु पर्ने हुन्छ। चारवटा अप्सनमा है त, यो चारवटा अप्सनमा टिक लाउनु पर्ने हुन्छ। अब यसको लागि तपाईहरुले केही आधारभूत कुराहरु बुझ्न जरुरी छ। जस्तै तपाईहरुलाई के को अन्डरस्ट्यान्डिङ चाहियो त भन्दा तपाईहरुले रोटेसनको बारेमा बुझ्नु पर्यो। तपाईहरुलाई रोटेसनको नलेज हुनुपर्छ पहिलो कुरा। त्यसैगरी दोस्रो कुरा शिफ्टिङको नलेज हुनुपर्छ। फिगर कता गइरहेको छ, फिगरहरुमा जुन एलिमेन्ट्सहरु छ, अथवा फिगर आफै क्लकवाइज रोटेट भइरहेको छ अथवा एन्टी क्लकवाइज रोटेट भइरहेको छ अथवा दुवै भइरहेको छ, त्यो कुरा बुझ्नु पर्यो। शिफ्टिङ भनिसकेपछि यो एक स्टेप हिँडिरहेको छ अथवा हाफ स्टेप हिँडिरहेको छ अथवा अझै धेरै हिँडिरहेको छ अथवा सुरुमा हाफ स्टेप, त्यसपछि 1 स्टेप, त्यसपछि 3/2 स्टेप कसरी हिँडिरहेको छ त्यो बुझ्नु पर्यो। अब अर्को के पनि हुन सक्छ भन्दाखेरि यहाँनेरि न्यू एलिमेन्ट्सहरु पनि आउन सक्छ। नयाँ एलिमेन्ट्सहरु कुनै एउटा रुलले अथवा कुनै रुल अनुसार यिनीहरु थपिएको पनि हुन सक्छ। अथवा अर्को चौथो के हुन सक्छ नि, कुनैको कम्बिनेसन, 1 र 2 को कम्बिनेसन, 1 र 3 को कम्बिनेसन, 2 र 3 को कम्बिनेसन, अथवा यो तीनवटाकै कम्बिनेसन अनुसार पनि तपाईहरुलाई प्रश्नहरुमा चाहिँ सोध्न सक्छ। अब अगाडि फिगर सिरिजको कुराहरु हेर्नु भएको छ भने क्वेशनको प्रकारहरु पनि के हुन सक्छ, यहाँनेरि एनालोजीमा पनि भन्दा एलिमेन्ट्सहरु इन्क्रिज भएको हुन सक्छन्। त्यसैगरी अर्को के हुन सक्छ, एलिमेन्ट्सहरु डिक्रिज भएको हुन सक्छ। अथवा तेस्रोमा बोथ 1 and 2 इन्क्रिज एन्ड डिक्रिज भएको हुन सक्छन्। त्यसैगरी त्यहाँनेरि के हुन सक्छ त भन्दाखेरि रोटेसन मात्रै भएको पनि हुन सक्छ। रोटेसन मात्रै भएको पनि हुन सक्छ, अथवा रोटेसन र इन्क्रिज भएको हुन सक्छ, रोटेसन र डिक्रिज भएको पनि हुन सक्छ। त्यसैगरी अर्को के हुन सक्छ त यहाँनेरि भन्दा न्यू एलिमेन्ट पनि आउन सक्छ है। न्यू एलिमेन्टहरु पनि त्यहाँनेरि थपिन सक्छ, अथवा न्यू एलिमेन्ट र रोटेसन हुन सक्छ, अथवा न्यू एलिमेन्ट र इन्क्रिमेन्ट, न्यू एलिमेन्ट र डिक्रिमेन्ट हुन सक्छ, अथवा न्यू एलिमेन्ट रोटेसन इन्क्रिमेन्ट, न्यू एलिमेन्ट रोटेसन डिक्रिमेन्ट। हो यस्तो प्रकारले तपाईहरुलाई क्वेशन्सहरु सोध्न सक्छ। त्यही भएर हामीले सबै क्वेशन्सहरुलाई एकदमै राम्रो ढंगले प्र्याक्टिस गर्न जरुरी छ, किनभने जब यो सबै कुराहरु हामी राम्रोसँगले प्र्याक्टिस गर्छौं अनि मात्रै हामीले राम्रो ढंगले यो प्रश्नहरुलाई हल गर्न सक्छौं। नभए यो प्रश्नहरुले धेरै टाउको दुखाउँछ र विद्यार्थीहरुलाई जेनरली टाइप्सहरु र रुल्सहरुमा समस्या भएको कारण यो प्रश्नहरु हल गर्नको लागि अलि अप्ठ्यारो भएको चाहिँ मैले जेनरली पाएको छु है त। र विभिन्न प्रकारको शेप्सहरुको बारेमा पनि तपाईहरुले चाहिँ थाहा हुनुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर दुईटा क्वेशनहरु राखेको छु। जस्तै यो पहिलो क्वेशनमा हेर्नुस् है त, यो पहिलो क्वेशनमा हेर्नुस् त एनालोजीको टाइपको क्वेशन। यहाँनिर यस्तो एरो दिएको छ, फरक परेन।
यहाँनिर के भइरहेको छ हेर्नुहोस् है त, यो फिगर दियो यहाँनिर, यो एउटा फिगर दियो, यो फिगर यस्तो भयो। अब यहाँनिर के हुन्छ भनेर दिइरहेको छ हेर्नुहोस् है त, यो जुन फिगर छ यो फिगर कति डिग्रीले रोटेट भएको छ, यस्तो फिगर यस्तो भएको छ, यस्तो फिगर यस्तो भएको छ, कति 90 डिग्रीले रोटेट भएको छ। यति कुरा हामीलाई थाहा भयो। तर 90 डिग्री कुन डिरेक्सनमा त, यहाँबाट यस्तो भयो भने चाहिँ 90 डिग्री घडीको दिशामा यसरी रोटेसन भइरहेछ नि त, यसरी रोटेट भइरहेछ भने चाहिँ घडीको दिशामा 90 डिग्री रोटेट भइरहेछ हो। अब यहाँ पनि त्यस्तै खालको रिलेसन हुन जान्छ। यसलाई पनि हामीले घडीको दिशामा 90 डिग्री रोटेट गरायौं भने के हुन्छ होला, यो फिगर यसलाई मात्र हेर्न नि, यो यतापट्टि जान्छ, यो भाग यतापट्टि, यो सिधा भाग यतापट्टि, र यो ट्रायंगुलर भाग यतापट्टि आउन जान्छ भने चाहिँ हाम्रो कुन अप्सन मिल्ने रहेछ, ए अप्सन। यो अत्यन्तै सरल फिगर भयो हो। यस्तो टाइपमा क्वेशनहरु सोध्छ कि यहाँनिर जे सम्बन्ध छ यहाँनिर पनि त्यही सम्बन्ध छ। त्यसैगरी अर्को फिगर हेर्नुस् त, यहाँनिर के भइरहेछ हेर्नुस् है त, यहाँ ट्रायंगल भित्र सर्कल छ, यहाँ सर्कल भित्र ट्रायंगल छ। के भयो हेर्नुस् है त, यो ट्रायंगल के भयो भित्र आउन गयो, यो सर्कल के आउन गयो बाहिर आउन गयो। पहिले ट्रायंगल भित्र सर्कल थियो, अब भित्रको फिगर बाहिर आएर बाहिरको फिगरलाई इन्क्लोज गरौँ। अब यहाँ पनि के हुन्छ हेर्नुस् है, यहाँनिर 1 2 3 4 5 6 साइडको फिगर भित्र 5 साइडको फिगर छ। अब यहाँनिर के हुनु पर्यो, यो जुन हाम्रो 5 साइडको फिगर छ यो भित्र हाम्रो 1 2 3 4 5 6 साइडको फिगर हुनु पर्यो भने चाहिँ कुन चाहिँ यहाँनिर मिल्छ होला त भन्दाखेरि अप्सन नम्बर 3 मिल्छ हो। यसरी बुझ्नु पर्यो। यहाँनिर हाम्रो एकै प्रकारको मात्रै सोध्न सक्छ भन्ने छैन, विभिन्न प्रकारको चाहिँ आधारमा, विभिन्न आधारमा तपाईहरुलाई प्रश्नहरु यहाँनिर आउन सक्छ हो। यही कुराहरु हामीले एकदमै राम्रो ढंगले के गर्न जरुरी छ त, प्र्याक्टिस गर्न जरुरी छ। र हामीले क्लासमा यो सबै कुराहरु अध्ययन गर्छौं, जसको कारण चाहिँ तपाईहरुको म्याथमा तपाईहरुले एकदम राम्रो ढंगले यो प्रश्नहरु हल गर्न सक्नुहुन्छ। यदि तपाईहरु क्लासमा जोइन गर्न चाहनुहुन्छ भने 9849595895 को व्हाट्सएप तथा भाइबरमा तपाईहरु के गर्न सक्नुहुन्छ त, जोइन गर्न सक्नुहुन्छ। यो नम्बरको व्हाट्सएप भाइबरमा कल गरेर तपाईहरुले क्लासमा जोइन गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको जुन म्याथ छ, चाहे त लोक सेवा छ हो, त्यसमा तपाईहरुले आईक्यू को पोर्सन चाहिँ राम्रोसँग हल गर्न सक्नुहोस् है त। ल आजको लागि यति नै। फेरि अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट टपिकको बारेमा डिस्कसन गर्ने नै छौं। हस्त नमस्ते।